ब्रेकपछि पुनः स्वागत छ। अब सरकारले दुई तहको प्रादेशिक र संघीय चुनाव गर्ने तयारी गरिरहेको छ। यो अवस्थामा स्थानीय तहको चुनावदेखि नै स्वतन्त्र उम्मेदवारहरूले चाहिँ आफूलाई सशक्त रूपमा अघि बढाइरहेको देखिन्छ। अब यो अवस्थामा काठमाडौँ महानगरपालिकामा पनि स्वतन्त्र उम्मेदवारले बाजी मारे, त्यसैगरी धरानमा छ, त्यसैगरी नेपालगञ्जमा यो स्वतन्त्र उम्मेदवारहरूले स्थानीय तहमा पाएको सफलतालाई हेरिसकेपछि अब स्थानीय र प्रादेशिक तहको चुनावमा चाहिँ नि अलि बढी स्वतन्त्र उम्मेदवारहरू जुर्मुराउने जस्तो देखिएको छ। अब यो स्वतन्त्र उम्मेदवार कतिको जायज अथवा होइन त्यो अब एउटा पाटो हो, किनकि बहुदलीय व्यवस्थामा दलीय व्यवस्थामा स्वतन्त्र उम्मेदवारहरूले के एक दुईवटा सिट जितेर गएर प्रतिनिधि सभामा त्यो खालको परिवर्तन ल्याउन सक्लान् अथवा आफ्ना एजेन्डाहरूलाई स्थापित गर्न सक्लान् र भन्ने प्रश्न त छँदै नै छ। तर पनि स्वतन्त्र उम्मेदवारहरूले केही धक्का भने दिने देखिन्छ। आज हामी स्वतन्त्र उम्मेदवार किन र विशेष गरी युवाहरू किन स्वतन्त्र उम्मेदवारी दिँदैछन्, किन राजनीतिक दलप्रति गइरहेका छैनन् भन्ने सन्दर्भमा कुरा गर्छौँ। हामीसँग कुराकानी गर्नको लागि आज स्टुडियोमा उपस्थित हुनुहुन्छ सिभिल इन्जिनियर हुनुहुन्छ उहाँ पेसाले इन्जिनियर महेश कुमार यादव, जो चाहिँ धनुषा क्षेत्र नम्बर 1 बाट स्वतन्त्र रूपमा उम्मेदवारी दिने तयारीमा हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। किन यो युवाहरूको लहरको लागि स्वतन्त्र उम्मेदवार भन्दै? अब अहिले जुन देशको स्थिति छ, मानवता इतिहासमा जुन अहिले देशमा जुन स्थिति समाजको दयनीय र दुखदायक र कष्टदायक छ, त्यो पीडा झेल्न नसक्ने स्थितिमा आएर युवाहरूले यो आफ्नो एउटा अन्तरात्माबाट उब्किएको यो स्वतन्त्र उम्मेदवार दिने, जुन अहिले राज्यले न्यूनतम जुन मिनिमम रिक्वायरमेन्ट छ त्यो पनि दिन नसक्ने स्थिति छ। एउटा गाँस बाँसका पास शिक्षा स्वास्थ्यको लागि पनि पुरा गर्न सक्ने स्थिति छैन राज्यले, र जुन क्षेत्रबाट जुन सङ्घीय सांसद मान्यजीहरू जितेर आइसक्नुहुन्छ उहाँ एउटा नैतिक विहीन भइसक्नु भएको छ। र त्यसै कारण यो विश्वको मोरालिस्टहरू एक हो भनेर नाराले साथ हामी यसलाई अगाडि बढिरहेछौँ। केही एउटा संसदीय क्षेत्र जितेर त्यो एउटा मोडेलको रूपमा बी प्र्याक्टिकल डोनट विद थ्योरिटिकल प्र्याक्टिकली देखाउने हो। वास्तविकता भनेको के हो, समाजमा हाम्रो राज्य भनेको हामी सबैको हो र त्यही राज्य हामी एउटा नैतिक दायित्व यो देशको लागि ठुला दलहरूले गर्न सकेनन्, अहिलेका राजनीतिक दलहरूले गर्न सकेनन् भन्ने विरोधको आवाज मात्रै हो होइन स्वतन्त्र उम्मेदवारी? विरोधको आवाज हो र यो एउटा यो टेलर हो। हामी आउने आगामी दिनमा यो समाज र देश र विश्वलाई नि बनाउनेछौँ र यसरी एउटा प्लेटफर्म बनिसकेपछि विश्वको मोरालिस्टहरूले हाम्रो देशैमा मानौँ लाखौँ लाख युवा मोरालिस्ट छ, त्यसलाई एउटा प्लेटफर्म नभएर हो यो शोषणवादको जरियाले यो समाजलाई कसरी धक्लिदिएको छ। समाज जुन समाजमा सहिष्णुता हुन्छ, जुन समाजमा जुन एउटा भावना हुन्छ, त्यो समाजनीतिलाई तोडेर यिनीहरू राजनीतिकरण गरेर कसैलाई पनि अगाडि नबढ्न दिने यिनीहरू षड्यन्त्र खेलमा यो समाजलाई ध्वस्त पारेको छ। त्यसलाई नै अगाडि चिरेर ल्याउने हो र यो समाज स्वतन्त्र उम्मेदवारीले चिर्छ। कसरी चिर्छ? दलहरूले त के गरेको छ, दलहरू समाजलाई त तोडेको हो नि। यो बहुदलीय व्यवस्था हो, दलीय व्यवस्था हो, संसदीय व्यवस्था हो, दलीय व्यवस्था हो। बहुमतको कदर हुन्छ। उहाँहरूले के गर्छ, समाजमा जस्तै 100वटा घर छ, त्यो गाउँमा गएर के गर्छ भने पार्टी खोलेको छ, पसल थापेको छ। त्यहाँ समाजले के गरेको छ, त्यहाँ नैतिकता नामको चिजै छैन। जो नेतृत्व गर्ने व्यक्ति कस्तो हुनु पर्यो, त्यो इमान्दार हुनु पर्यो, स्वच्छ छविको हुनु पर्यो, आध्यात्मिकता चिन्तन बेसमा मान्छे। त्यो स्वतन्त्र उम्मेदवारीमा चाहिँ हुन्छ भनेर कसरी विश्वास गर्ने? स्वतन्त्र दलले के गर्छ, दलले समाजलाई दलदलमा फसाइदियो नि। स्वतन्त्र उम्मेदवार चारैतिर पार्टी लेस हुनु पर्यो। अब दल चाहिँदैन भन्नु खोज्मा दलले नि यति गरेको भएको कारणले मान्छे वाक्क भइसकेको छ। अब यो दल किन बनाउने? दलमा बस्ने मान्छे को छ? दलमा बस्ने मान्छे हेर्नुहोस् तपाईँ, त्यसमा लागेको व्यक्तिहरू यो दलप्रति नै आपत्ति हो यहाँहरूको, यो स्वतन्त्र उम्मेदवारी दिनेहरूको? दल त्यो एउटा युनाइट भनेको मोरालिस्ट युनाइट हुनु पर्यो, नेतृत्व गर्ने व्यक्ति मोरालिस्ट हुनु पर्यो। तर दल भनेको को हो? चरित्रहीन हो, नैतिकहीन हो, विचारहीन हो र समाजलाई उत्थान शोषण वर्गको एउटा दल हो। यो पुँजीपाती बेसको एउटा बनाएको सिन्डिकेट यो दल हो। दल भनेको के हो? दल भनेको राम्रो दल हुनुपर्छ। त्यो सोसाइटीमा यदि वास्तविकता भनेको दल राम्रो, त्यो दलको कमजोरी होइन होला नि त, व्यवस्थाको कमजोरी होइन होला नि त, व्यक्तिको कमजोरी होला नि त। यहाँले दललाई किन प्रहार गरिरहनु भएको छ? व्यक्ति त्यसमा राम्रो हुनु पर्यो। मेरो सोच के छ भने व्यक्ति राम्रो हुनुपर्छ। जुन यो दल बनाएको छ, राष्ट्रियता भन्ने छ, आफूमा नैतिकता छैन, एउटा व्यक्ति बन्न सकेको छैन, त्यो राष्ट्रियता पार्टी हो। राष्ट्रियता पार्टी भनेको के हो? यो समाजलाई राष्ट्रियता सबैलाई लिएर हिँड्ने होइन, सबैलाई रोजगार दिने होइन, सबै जति नेपाली जनता छ भुखा नङ्गा छ, के यो समाज भनेको यस्तै समाज रहन्छ? यो समाजलाई नयाँ समाज बनाउने होइन। यस्ता कुराहरूबाट यो पन्छ्याएको छ यो सिन्डिकेट, यो शोषणवाद, यो पुँजीवाद, यो साम्यवादको यो प्रतिफलन हो समाजमा। त्यसै कारण यसलाई चिर्नको लागि म एउटा अभियन्ताको रूपमा स्वतन्त्र उम्मेदवारीको घोषणा गरेछु र यो एउटा
टेलर हो समाजको लागि र आउने दिनमा सन्ततिमा यो जति हाम्रो देशका युवा मोरालिस्ट छन् र हाम्रो नेपाली सम्पूर्ण जनताको एउटा सुख शान्ति र समृद्ध एउटा नेपाल बन्ने ठिक छ महेशजी, दलको एउटा भिजन हुन्छ, एजेन्डा हुन्छ, उसले देशव्यापी रूपमा आफ्ना एजेन्डाहरू जनताका माझमा प्रस्तुत गर्छ। तर यहाँहरू स्वतन्त्र उम्मेदवारीका त आफ्नै टुक्राका एजेन्डाहरू हुन्छन् होला होइन? अलिक गाह्रो होला नि त फेरि प्रतिनिधि सभामा आइसकेपछि। प्रतिनिधि सभामा आइसकेपछि मैले आफ्नो संसदीय कोषको जुन पैसा हुन्छ त्यसलाई आफ्नो सोसाइटीमा जुन क्षेत्रमा हुन्छ त्यहाँको जुन दयनीय स्थिति छ त्यसलाई हामी जुन गन्दगी जो नीति निर्माणको तहमा गाह्रो हुँदैन? स्वतन्त्र उम्मेदवारहरू धेरै भयो भने? धेरै भन्छन् राम्रो। कसरी राम्रो? राम्रो हुन्छ। सुन्नु, स्वतन्त्र उम्मेदवार राम्रो गर्नु सोच हुन्छ भने जुन अहिले देशको जुन परिमाण दलले व्हिप लगाउँदा त यहाँ दलका चाहिँ उम्मेदवारहरूले चाहिँ त्यहाँ भोट हालिदिँदैनन् र विधेयक पास गर्नको लागि गाह्रो हुन्छ। अब यहाँ एक जनाको मनस्थिति फरक छ। यहाँ दलमा व्हिप जो जारी गर्छ एउटा सिन्डिकेटबाट चलिरहेको हुन्छ। स्वतन्त्र भनेको आफैबाट स्वयंबाट परिचालित हो। उहाँ देशलाई सबैलाई लिएर सबैको भावनालाई कदर गरेर उहाँ भर्ने हो। त्यसकारण त्यसमा व्हिप जारी गर्ने आवश्यकता छैन। व्हिपको कुरा होइन, तपाईँ कुनै एउटा विधेयक अथवा कुनै एउटा मुद्दा लिएर संसदमा जानुभयो भने स्वतन्त्र उम्मेदवारको त्यहाँ चाहिँ नि धेरै सङ्ख्या छ भनेदेखि त हरेकले आफ्नै मत जाहेर गर्दा त त्यो त कस्तो देखिएला नि त। त्यहाँ त सबै सहमत हुने अवस्था आउँदैन नि त। एउटै दलको थियो भने दलले एउटा एजेन्डा तय गर्छ, यसका लागि हामी सकारात्मक अथवा नकारात्मक भन्ने हुन्छ नि त। एउटा कुरा म के भन्न चाहन्छु भने जुन थ्योरी लागु हुन्छ त्यसलाई फर्स्टलाई ल्याबमा जान्छ, त्यसलाई प्रोसिडर बन्छ, त्यसपछि थ्योरी लागु हुने हो। व्यवहारिक कुरा रहन्छ, जुन साइन्स तहत कुरा रहन्छ त्यसमा सबैले एकजुट हुनै पर्छ। त्यसमा अन्यथा मिल्ने आवश्यक मतलब रहने आवश्यकता रहँदैन। त्यसकारण यो बाध्यकारी कसरी हुन्छ? यहाँले भने जस्तो जानै पर्छ भनेर बाध्यकारी। म एउटा स्वतन्त्र सांसद हो भने मैले पक्षमा भोट हाल्न पाउने भयो नि? होइन, त्यो यही सिन्डिकेटलाई तोड्ने हो नि। मैले यति कुरा भन्न खोजेँ, यहाँले दलमाथि प्रहार गरिरहँदाखेरि त त्यसले त संसदीय व्यवस्थालाई पनि त अलिकति प्रहार गर्छ होला नि त होइन? अब संसदीय व्यवस्था भनेको त्यो एउटा समसामयिक हुनु पर्यो, समाजमा कसरी एउटा व्यवहारिकता हुनु पर्यो होइन, जुन विचारले हिँड्नु सक्नु पर्यो। तर त्यस्तो सिजना छैन। यो दलहरू इमोरल भइसकेका छन्। यो दलको जुन नेतृत्व गर्ने व्यक्तिहरू छ व्हिप जारी गर्दाखेरि इमोरल तरिकाले, अहिले हेर्नुहोस् यो नेपाली एमसिसीको कुरा लिनुहोस्, यो के हो? यो नैतिक बिन होइन? तपाईँ नैतिकताको आधारमा कसलाई यो जनताले बेचेको होइन? दलको आधारमा के तपाईँले जिताइदिएपछि यो दल तपाईँको पावर आउँदै बित्तिकै के जनतालाई कुल्चेल हिँड्ने हो? जुत्ताले कुल्चिदिने हो? हाम्रो मानवतामाथि कस्तो संहार भएको छ। अहिले हेर्नु देशमा हरेक नागरिक जो सच्चा छ त्यो रोइरहेको छ किनभने हामीलाई बेचिसकेको छ। र आउने दिनमा स्वतन्त्र उम्मेदवार यहाँकै विचारमा सबै स्वतन्त्र उम्मेदवार सहमत हुन्छन् भनेर चाहिँ कसरी विश्वास गर्न सक्नुहुन्छ? स्वतन्त्र उम्मेदवार सहमत हुन्छ नि। कसरी हुन्छ? त्यो आफू स्वयंबाट मेरो विचार र तपाईँको विचार एउटै हुन्छ? एउटै विचार हुँदैन। तर देशको लागि मुद्दामा पनि त म स्वतन्त्र उम्मेदवार म पक्षमा भोट हाल्न सक्छु, तपाईँ विपक्षमा भोट हाल्न सक्नुहुन्छ। त्यति बेलाको त्यो मिलाउने हो नि। जब कसरी मिलाउनुहुन्छ तपाईँले? मिलाउने हो नि। मिलाउने भनेको नैतिकवादी व्यक्तिहरूको त्यो सोच बराबर हुन्छ। उहाँले समाजलाई निस्वार्थ रूपले होइन निष्ठाले गर्ने विचार काम हो। त्यो मिलाउने काम त हुन्छ नि। नैतिकवान व्यक्तिलाई नै समाजले स्वतन्त्र उम्मेदवारबाट पठाउने हो। त्यो जुन व्यक्ति आउँछ सोसाइटीबाट त्यो मोरालिस्ट आउँछ। मोरालिस्टले नै यो देश र दुनियाँलाई राम्रो गर्न सकिन्छ। जिनीहरू यसरी अहिले गलत प्रवृत्ति व्यक्तिहरू एक गुट भएर जति व्यक्तिहरू चाहिँ पुरै गलत सिन्डिकेटमा चलिरहेछ, राम्रो व्यक्ति आयो भने यस्तो प्रश्नै रहँदैन। सर तपाईँ जुन कुरा सोधिरहनु भएको त्यस्तो प्रश्न रहँदैन। तपाईँको जुन प्रश्न त्यो रहँदैन सर, तपाईँ विश्वास गर्नुहोस्। भनेपछि त्यसैका लागि यहाँको स्वतन्त्र उम्मेदवारी यहाँले घोषणा गर्नुभएको छ धनुषा क्षेत्र नम्बर 1 बाट, जहाँ मातृका प्रसाद यादवसँग भिड्ने यहाँ अब। हजुर सर, त्योभन्दा पनि ठुलो द्वन्द्वकार त्यहाँ खेलाडीहरू छ। उहाँहरूले धेरै पैसा पनि खर्च गर्नुहुन्छ। के छ एजेन्डा यहाँको? भिजनहरू के? मेरो भिजन के छ भने म आफ्नो संसदीय क्षेत्रमा त्यहाँका युवाहरू बेरोजगार छ, भ्रष्टाचारमा लिप्तहरू छ, सबैलाई चिर्ने हो, युवालाई रोजगारी सृजना गर्ने हो। आफ्नै संसदीयको जुन कोषको जुन पैसा हुन्छ त्यसै पैसाले सामान्य त्यहाँका जुन कृषिहरूका साना उद्योग खोलेर त्यहाँ युवाहरूलाई रोजगार दिने हो। अहिले विदेशीकरण जुन भइरहेछ तत्काल एउटा हामी त्यहाँ स्वरोजगारको पनि सृजना गर्छौँ र यो समाजलाई जुन गन्दगी राजनीति फैलाइ त राम्रो छ, भाषण राम्रो छ हो। मैले के भन्थे बी प्र्याक्टिकल डु नट थ्योरी। मैले प्र्याक्टिकलमा विश्वास गर्ने हो सर, प्र्याक्टिकली देखाउने हो। समाजमा कसरी एउटा आत्मीयता हो, साइन्स साथसाथ आत्मीयता हुनुपर्छ। मानवता भनेको एउटा आत्माले पनि हिँड्ने हो। यही कुरा यहाँले प्रहार गरिरहेका ती ठुला राजनीतिक दल भनिएका माओवादी केन्द्र, नेकपा एमाले, नेपाली कांग्रेस, एकीकृत समाजवादीले नि यही कुरा भन्छ नि होइन? अब चुनावमा जाँदाखेरि तपाईँले नि त्यही भन्नुहुन्छ होइन? उहाँहरूले उहाँहरूले भनेर जनतालाई धोका दिइसक्नु भएको छ। उहाँहरूले एउटा गड सेन्टर फिलोसफी नमानेर उहाँहरूले सोसाइटीलाई टुक्रा गरिदिएछ। मैले भनेको एउटा गड सेन्टर फिलोसफी
केन्द्रित गरेर सोसाइटीलाई अगाडि राख्ने हो। गढलाई साक्षी राखेर समाजलाई कसरी एउटा सुसभ्य समाज र सहिष्णुता र संस्कृति कसरी बचाउने, धार्मिक व्यक्तिहरूलाई कसरी बचाउने, म त्यसमा मेरो ठुलो अभियान एजेन्डा साथ अगाडि बढिरहेको छु। आत्मीयता हुनुपर्छ, साइन्सको साथसाथ आत्मीयता नभएको कारणले अहिले विश्व नै मानवता सङ्कटमा गइरहेको छ। तर यिनीहरूले जुन राजनीति गरिरहेको छ यो हाडमा, यो जनतालाई तोड्ने एउटा बिजनेस जो पुँजीपति वर्गको सिन्डिकेटमा हिँड्ने राजनीति हो। उहाँहरूले अब मलाई लाग्छ सोसाइटीमा गएपछि उहाँलाई राम्ररी त्यो जनताले दिनेछ, उहाँले के चाहियो भने उहाँलाई पाउनु हुनेछ। युवाहरू राजनीतिमा किन यसरी इन्ट्रेस्ट देखाउन थाले? युवा, यो देश भनेको कसको? हामी सबैको हो नि। यो देश भनेको हामी सम्पूर्ण नेपाली जनताको, मेरो पनि हो। एउटा सिभिल इन्जिनियरिङ राम्रै कमाउनुहुन्छ होला, त्यो पेसै छाडेर फुल टाइम राजनीतिमा आउने होइन? अब हो, म फुल टाइम आउँछु। मैले सिभिल इन्जिनियरिङ गरेको एउटा प्राविधिक इन्जिनियर हो। मैले अब सोसलमा सोसाइटी इन्जिनियरिङ गर्ने हो। सोसललाई जुन स्थिति जुन बनाइदिएको छ, एउटा इन्जिनियर बनिसकेपछि के आफू मात्रै राम्रो भयो त? आफू राम्रो भएर यो समाज, देश, दुनियाँलाई राम्रो गर्न सक्नु पर्यो इन्जिनियर बनेको। त्यस्तो म त्यसै कारण सोसल इन्जिनियरिङमा म आफ्नो आइसकेको छु। यो स्थानीय तहको चुनावमा केही स्वतन्त्र उम्मेदवारहरूले विजय प्राप्त गरेपछि यहाँलाई अलिकति हिम्मत बढ्या हो? उहाँहरूले, मैले यो कुरा, म आध्यात्मिक चिन्तन खाले व्यक्ति हो। म 3 साल पहिला मैले स्पिरिचुअल मेडिटेसन प्र्याक्टिस गर्दाखेरि हो नि यो समाज अब कतातिर गइरहेछ, एउटा मोरालिस्ट व्यक्तिहरू यो को भनेर यो सोसाइटी, यो मतलब ईश्वरीय चिन्तन, यो विचार जुन समाजको जुन चाहना हो त्यसको यो प्रकृतिले नेचर बनाइरहेको छ, यो प्रकृतिले गराइरहेको छ। मैले पनि होइन, यो प्रकृतिले गराएको हो। र जुन व्यक्तिले, जुन सोसाइटीले जुन परिवर्तन खोजेको, यो वास्तविकता भनेको यो नेचुरली ईश्वरीय एउटा शक्ति हो र त्यसमा पनि म एउटा हुन सक्छु र त्यसरी म अगाडि बढिरहेको छु। त्यसकारण उहाँहरूले गरेको होइन, यो नेचरले गराएको हो, मेरो त्यो विश्वास छ सर। धारणा युवाहरूले देश हाँक्न सक्छन्? युवाहरूले देश हाँक्न सकिन्छ सर। यहाँको उमेरका व्यक्तिले देश हाँक्न सक्छ? हो, हामी जस्तो युवाहरूले देश हाँक्न सकिन्छ। हामीहरूमा हरेक पूर्ण भिजन, मिसन र हामीमा हरेक कुरा छ, फिजिकली, मेन्टली एन्ड स्पिरिचुअली हरेक हाम्रो टिम छ। त्यो टिमले हामी दिनरात गरी काम गर्न सक्छौँ। देश गरिब छ नि? फेरि देश गरिब छैन सर। देश हाम्रो भनेको सुनको खजाना हो। यिनीहरूले, यो शोषणवादहरूले प्रोपेगेन्डा फैलाएर समाजलाई हाम्रो देशमा केही छैन भनेर हामी अरूबाट लिनु परिरहेको छ। हाम्रो यस्तो भयो त्यस्तो भयो, यो जडिया यसरी फ्याँकिदिएछ सोसाइटीमाथि, यति लोड गरिदियो, समाजलाई खतमै पारिदिएको छ। यहाँलाई थाहा छ कि लामो समय सशस्त्र द्वन्द्व गरेका जुन माओवादी केन्द्रका अध्यक्ष प्रचण्डजीले यस्तै सपना देख्नु भएको थियो क्या? द्वन्द्वकालमा छँदाखेरि म यदि देशको सुप्रिम पोजिसनमा पुगेँ भने काया पलट गरिदिन्छु, असमानताका खाडल मेटिदिन्छु, धनी र गरिब यहाँ कोही असमान हुँदैन, सबैलाई समृद्ध बनाउँछु बोल्नुभएको थियो नि होइन? हो, जतिखेर पहिलोपटक 64 को चुनाव भइसकेपछि उहाँ प्रधानमन्त्री बन्नुभयो, 7 महिनामै शासन गर्न त कति गाह्रो रहेछ थाहा छ तपाईँलाई? हो, अहिलेसम्म हेर्नु सर, जति यो युवा पुस्ताले देखेको र यहाँले भने जस्तो एजेन्डा त्यति सजिलै जान सक्छ भन्ने लाग्छ? राज्य हाँक्न त्यति सजिलो छ? म त्यसै कारण भन्यो, विश्वको मोरालिस्टहरूलाई एकीकृत गरेर अहिले जुन हाम्रो नेपालको जति पनि युनाइट गरिरहेको छु, यो मेरो मिसन हो, अभियान हो। यो अभियानको एउटा मैले के भन्नु सर, एउटा टेलर मात्रै चलिरहेको हो। तपाईँले जुन प्रश्न गर्नुभयो, अहिलेसम्म जति पनि आन्दोलन भएको छ त्यसमा मुठ्ठीभर मान्छेहरूलाई फाइदा भएको छ। मुठ्ठीभर भनेको त्यही हो प्रचण्ड, त्यही हो बाबुराम भट्टराई, अरू हुनसक्छ 5 जना व्यक्तिलाई फाइदा भएको हो, नेपाली जनतालाई फाइदा भएको न। आन्दोलन गर्ने को? नेपाली जनताले गरेको होइन, प्रचण्डजीले आन्दोलन गरेको हो, नेपाली सम्पूर्ण जनताले आन्दोलन गरेको। त्यसको नेतृत्व गर्ने व्यक्ति नैतिकहीन भएको कारणले अहिले देशमा यस्तो समस्याहरू। राज्य सत्ता हाँक्न गाह्रो छ भन्न युवाले हाँक्न सक्छ कि सक्दैन भन्ने हिसाबमा राज्य सत्ताले, युवा हो, हामी शिक्षित वर्ग हो, हामी पनि एउटा अब एडल्ट। डाक्टर बाबुराम भट्टराई पनि शिक्षित नै हुनुहुन्थ्यो, शिक्षित भए पनि इमोरल भयो। उहाँले नैतिकहीनको कारण उहाँले जनताको खुन पसिना जसरी यो अपमान गर्यो, उहाँलाई कहिले पनि यो धरतीले उहाँलाई छोड्ने छैन। जुन उद्देश्यले उहाँहरू समाजलाई डेडिकेट गर्नुभयो, उहाँले यस्तो प्रस्तुति वास्तवमा ठुलो सपना देखाउनु भयो, तर के परिणाम के आयो उहाँहरूको? एउटै प्रचण्डजीको के गल्ती भयो भने उहाँले गड सेन्टर फिलोसफी मान्नु भएन। उहाँले भौतिकवादमा आधारित रहेर समाजलाई ध्वस्त पार्यो। उहाँले के भन्नुभयो, यो नेचर द डाइभर्सिटी अफ ल, यो सृष्टिमा विचित्रता रुल छ सर। तर उहाँले के गर्यो भने सबै व्यक्तिलाई म समान रूपमा बाँटिदिन्छु। के समान हुन सक्छ? एउटा भोजैमा खाने व्यक्ति बच्चा हुन्छ, बुढो हुन्छ, त्यसै गरी सबै खाले त्यो बराबर थोरै खान्छ, आफ्नो लेभल अनुसार खान्छ। त्यसै गरी समाजमा एउटा पढे लेखेको व्यक्ति हुन्छ, शिक्षित वर्ग हुन्छ, एउटा लेबर क्लासको हुन्छ, एउटा ठुलो हुन्छ, एउटा साधु सन्त हुन्छ। त्यस्ता व्यक्तिहरूले सबैको लेभल बराबर तपाईँ गरिदिनु हो, नेचरलाई मुठ्ठीमा लिइहाल्ने हो। प्रचण्डको के सोच्यो? मार्क्सवाद भनेको 73 दिन पनि चलेको छैन रुसमा,
जाँचले मार्क्सवादको कुरा गरेको छ त्यही कारण त्यो थ्योरी थियो, त्यो थ्योरी सामाजिकगत भएन, व्यवहारिक भएन। तर त्यो अन्धविश्वासमा त्यो थ्योरी लिएर प्रचण्डजी अगाडि बढ्नुभयो। अहिले के छ, धराशायी भएको छैन, उहाँको धराशायीमा परिसक्नुभयो। प्रचण्डजीलाई लाग्यो म आत्महत्या गरिहालौँ। उहाँ हेर्नु न कस्तो छ, उहाँको स्थितिले भनेको उहाँको कोही रहेन, उहाँको नेचर त्यस्तो स्थितिमा पुर्याइहालेको छ। उहाँलाई के फिल भइरहेको छ, मैले केही गर्न सकेन। तपाईँहरू जस्तो पत्रकार उहाँले त भन्दाखेरि मुख बन्द गरिहाल्नुहुन्छ किन? यो गड सेन्टर फिलोसफी नमानेर। त्यही कारण अहिले गड सेन्टर आध्यात्मिक चिन्तनको साथ जो व्यक्ति लड्छ, जो आध्यात्मिक चिन्तन यो बुद्ध भएको देश हो, जन्मेको देश हो, त्यसै कारण यसमा त्यस्ता स्पिरिचुअल मोरालिस्ट व्यक्तिहरू आयो भने यो देशलाई एउटा राम्रो मात्रै बनाउन सक्छ। बादमा कुनै यसको विकल्पै छैन सर, अल्टरनेटै छैन। यो देशलाई समृद्ध बनाउन सकिन्छ होइन? यहाँ देख्नुहुन्छ नि होइन, सुनको देश हो भन्नु पनि अघि यहाँले होइन? हजुर। 3टा कुरा बताउनुहोस् त, के कुरामा हामीले प्रायोरिटी दिएर अगाडि बढ्नुपर्छ? युवाले देखेको यो देशलाई समृद्ध बनाउने सूत्र के रहेछ सुनौँ त म। अब मेरो सोचमा यो जुन अहिले साम्यवाद, यो पुँजीवाद जो सैद्धान्तिक रूपमा होइन, आर्थिक रूपमा क्रान्ति लिएर आएर अगाडि बढेर, किनकि जनताको जीवनस्तर जबसम्म सम्पन्न हुँदैन तबसम्म त्यो देश समृद्ध मान्न सकिँदैन। सर म भन्दैछु तपाईँलाई, जुन यो साम्यवाद, यो पुँजीवाद, यो व्यक्तिगत स्वार्थको लागि जुन रणनीति बनाएर यो सेन्ट्रलाइज जो पोलिसी बनाएको छ, मिक्सिस अर्थव्यवस्था, यो व्यवस्थालाई हटाएर डिसेन्ट्रलाइज इकोनोमिक सिस्टम ल्याउने हो। र डिसेन्ट्रलाइज इकोनोमिक्समा हाम्रा समाजमा धेरै कुराहरू छन् त्यस्ता, त्यहाँ हामी इन्डस्ट्री लगाउँछौँ, इन्डस्ट्री लगाएर युवाहरूलाई जुन बेरोजगार युवा रोजगार दिलाउँछौँ। त्यसबाट के हुन्छ, अहिले सर म एउटा सिम्पल इक्जाम्पल दिन खोज्छु। तपाईँले जुन कुरा भन्नु, यो मोबाइल 27,000 को, तर बन्ने टाइममा 1,000 मात्रै पैसा खर्च भएको छ। तर यसलाई 27,000 मा 26,000 रुपियाँको लागि गराएको छ भने पुँजीपति बढ्न गइरहेको छ। त यसलाई समृद्ध किन गर्न सक्दैन? हाम्रो के छैन? हाम्रा देशमा साइन्टिस्ट युवा छैन कि? के हाम्रो पास भिजन छैन कि? हामीले नेतृत्वले त्यो दिन नसकेको हो नि। हैन दिने केमा के प्रायोरिटी यहाँको डिसेन्ट्रलाइज गरिदिने। जुन सेन्ट्रलाइज छ, यो सेन्ट्रलाइजलाई भजाएर एक ठाउँमा यहाँ केन्द्रमा बसेर सबै भजाएर खाइरहेछ, त्यो सोसाइटीमा चेन्ज गर्ने। भइसक्यो त 3 तहको सरकार छ त। 3 तहको सरकार छ, तर सबै भनेको यहीँबाट परिचालित छ। स्थानीय सरकार त स्वायत्त छ। कानुन जो बनाएको छ सर, त्यो मात्रै यसरी जो सिस्टममा तपाईँ यसरी बस्नुपर्छ, माथि उठाएर कुरा गर्न सक्नुहुन्न। सिस्टम त्यसरी बनाएको, यो सिन्डिकेटलाई तोड्ने हो। जुन यो बनाएको अहिले मात्रै यसले के गर्छ सर, थ्योरीमा मात्रै हो। जुन कानुन छ नि देशमा, नेपालमा यदि सुशासन भइदिए अहिले यो भ्रष्टाचारीहरू सबै जेलमा हुन्थ्यो, तर त्यस्तो परिस्थिति छैन। त्यसमा मोरालिस्ट व्यक्ति आयो भने मात्रै त्यो सबै व्यक्तिहरूले जो भ्रष्टाचार गरेको छ, इमोरल तरिकाले, बेइमानी तरिकाले समाजलाई यो काम गरेको छ, त्यो सबै जेलमा जान्छ। त्यति बेलाको काम हो सर। त हामी त्यो मोरालिस्ट एकीकृत गरिरहेको छौँ। हाम्रो अभियान हो यो देश, यो समाज, यो दुनियाँलाई बनाउने यो अभियान चलिरहेको छ। र मोरालिस्ट युवाहरू हामी सबै युनाइट भइरहेछौँ र युनाइट केही दिनमा त्यो तपाईँको रिजल्ट आउँछ सर। तर तपाईँले अझै बताउनु भएन कि हामीले यो सेक्टरमा चाहिँ गऱ्यौँ भने हामीले अलिकति योभन्दा समृद्ध नेपाल बनाउन छ सर। हाम्रो वन छ, त्यसमा धेरै जडीबुटी छ, त्यसलाई हामी यही ठाउँमा सदुपयोग गरिहाल्छौँ। मैले भने त्यो इक्जाम्पलमा यही ठाउँमा इन्डस्ट्री लगाउन सकिन्छ। हाम्रो अरू देशबाट किन ल्याउनु पर्यो सर? यो बस छ, यो जुनसुकै गाडीहरू पनि ल्याउनु सजिलो छ। सर किन हाम्रो देशमा के सर, यहाँको जो भ्रष्टाचारी पैसा स्विस ब्याङ्कमा गएर राखिहालेछ, न त नौलो नेपाल त बनिसकेको हुन्थ्यो सर। यो जुन तपाईँले यो हाम्रो एउटा शोषणवादको सिन्डिकेट मेन्टालिटी तपाईँले शोषण भएको छ। हामी पुरै सम्पूर्ण नेपाली जनता। मैले अघि पनि यहाँलाई उदाहरण दिएँ, प्रचण्डले पनि धेरै सोच्नुहुन्थ्यो म यदि सत्तामा पुगेँ भने, यहाँले पनि त्यो सोच्नु स्वाभाविक हो। तर जब देश आफ्नो हातमा आइलाग्छ अथवा राज्य सत्ताको बागडोर जब सम्हालिन्छ, त्यसपछि मात्रै थाहा हुन्छ अरे के खुल्छ अरे आँखा त्रिनेत्र भन्छन् नि। त्रिनेत्र उहाँले मैले भनिसकेँ तपाईँलाई सर, त्यो डिसेन्ट्रलाइज उहाँले यहाँले पनि अहिले यतिको शब्दहरू बोल्नु, यहाँ स्वतन्त्र उम्मेदवारी दिँदै हुनुहुन्छ, यिनले गर्न सकेनन्, अब हामी गर्छौँ भन्नु ठिकै हो। हामीले गर्ने लेभलमा पुगिसकेपछि प्र्याक्टिकली मैले गर्न सकेन भने मैले त्यही कारण मैले अहिलेसम्म के एउटा ठाउँमा उम्मेदवारी दिएको हो, त्यो ठाउँलाई बनाउने हो। त्यसपछि आएपछि तपाईँले यस्तो इन्टरभ्यू लिँदाखेरि त्यो छर्लङ्ग देखिन्छ। मैले हुन्छ यहाँ चुनाव। हजुर म जित्छु। यहाँलाई विश्वास गर्छन् जनताले? पुरै विश्वास छ। त्यहाँ जनताले म निष्ठा निस्वार्थ रूपले समाजसेवी छु, त्यहाँ जनताले मलाई चुज गरेको छ। मैले जनता त्यहाँका युवाहरू सम्पूर्णले भन्यो होइन सर तपाईँ आउनुहोस् र हामी सबैजना मिलेर यो समाजलाई, यो देशलाई बनाऊँ र त्यसको केही प्लेटफर्म पनि मोरालिस्टहरूको एक हुनु पर्यो। हामी त्यसमा पनि गन्थन मन्थन र विशेष गरी साधु सन्तहरूलाई पनि यो देश बनेको साधु सन्त ऋषिमुनि भएको कारणले उहाँहरूको पनि राम्रो आशीर्वाद। स्वतन्त्र उम्मेदवारहरू यसरी क्यान्डिडेट बनेर उठ्दै गर्दाखेरि त ठुला दलहरूले आँखा लाएर आइज भन्छन् रे नि, बोलाएको छैनन्? बोलाउँछ उहाँहरूले। कुन दलले बोलाए?
अब अब त्यो नाम नलिनु होइन, उहाँहरूले बोलाएको, तर मेरो यो समाजलाई जसरी उहाँहरूले यो तोडेको छ, म त्यसबाट आफै कुनै पनि दलमा नजाने, होइन नजाने। स्वतन्त्रकै दल बनेको छ नि त अहिले। स्वतन्त्रैको दल भनेको छ भने उहाँले जुन एउटा पार्टी पनि सिर्जना गर्नुभयो, यो सूक्ष्म यो त्यो हुन्छ मानसिक लेभलको यो सङ्कीर्ण विचारको उपस्थिति हो, मानसिकता। किनभने स्वतन्त्र अब धेरै नाम हुन सक्थ्यो, स्वतन्त्रै किन हाल्यो? यो पनि एउटा मलाई लाग्छ यो शोषणवादले यसलाई परिचालित गरिरहेछ। अब यहाँहरू त्यो स्वतन्त्रमा समाहित हुने सम्भावना चाहिँ छ कि छैन? मेरो छैन सर त्यसमा। म त्यही का नैतिकवान व्यक्तिहरूले त्यसलाई केही चाहिएन, उहाँमा लोभ पनि हुँदैन, निस्वार्थ सेवा गर्नु, जहाँ गए पनि सेवा गर्ने हो, उहाँले त्यो चाहिएन। यस्ता कुराहरू भए यसरी स्वतन्त्र भनेर यो पनि के लागेर भने एउटा मेन्टालिटी एक्सप्लोइटेसन भइरहेछ। जो स्वतन्त्र उम्मेदवार चाहिँ एक ठाउँ हो एक ठिक छ, हामी अन्तिममा छौँ। यति बताउनुहोस्, यसपटक यो प्रतिनिधि सभा निर्वाचनमा स्वतन्त्रहरूको कतिको सफलता पाएको देख्न सकिन्छ होला? अब यो आउने चुनावमा जुन अहिलेको परिवेश, निकै धेरै स्वतन्त्र उम्मेदवारहरू विभिन्न सेक्टरबाट, यहाँ सिभिल इन्जिनियर हुनुहुन्छ, अन्य कलाकारिता क्षेत्रबाट, अन्य सेक्टरमा काम गर्नेहरूले पनि स्वतन्त्र उम्मेदवारीको चाहिँ घोषणा गरिसकेका छन्। यो अवस्थामा चाहिँ के देख्नुहुन्छ यहाँले? मैले राम्रो कुरा देखिरहेको छु, यो नेचरले गराइरहेको छ र यसमा मलाई लाग्छ 100% यो स्वतन्त्र उम्मेदवार यसपालि आउने नै छ। र यो देश पनि जुन स्थितिमा छ त्यो स्थिति चेन्ज हुनेछ, स्वतन्त्र उम्मेदवारले नै गर्ने हो। यो दलदलमा फसेर यो समाजलाई टुक्रियाउने दुष्प्रयास भएको हो, यसलाई चिर्नु भनेको नि स्वतन्त्र उम्मेदवारको यो एउटा छर्लङ्ग देख्नमा आइरहेको छ। त्यही कारण यो राम्रो पक्ष हुनेछ। हुन्छ, यहाँले समय दिनुभयो, विचार राखिदिनु भयो। प्राइम टाइम्स एसडीको तर्फबाट धन्यवाद। हस्, नमस्कार। थ्याङ्क यू सो मच। उहाँ हुनुहुन्थ्यो इन्जिनियर महेश कुमार यादव, जो चाहिँ स्वतन्त्र रूपमा राजनीतिका लागि होमिनु भएको छ। इन्जिनियरिङ पेसा नै छाडेर अब स्वतन्त्र उम्मेदवारको रूपमा धनुषा क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभाका लागि चाहिँ उम्मेदवारी दिने तयारीमा पनि रहेका छन्। प्राइम न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ।